नमस्कार, तपाईँ जनताद्वारा जनताका लागि सञ्चालित जनता टेलिभिजन हेरिरहनु भएको छ। हामी विशेष संवादमा छौँ। सरकारले 2073 साउन 1 गतेदेखि पत्रकारहरूको न्यूनतम पारिश्रमिक कायम गरेर लागू गर्न निर्देशन दिएको थियो। करिब नेपाल पत्रकार महासङ्घकै तथ्याङ्क हेर्ने हो भने 13,000 पत्रकार छन्। विभिन्न सञ्चार माध्यममा अनलाइन, टेलिभिजन, रेडियो, पत्र पत्रिकामा काम गर्ने पत्रकारले पाउनुपर्ने न्यूनतम पारिश्रमिक देऊ भनेर सरकारले भनेको एक वर्ष भयो। यो एक वर्षमा न्यूनतम पारिश्रमिक निर्धारण समितिले पत्रकारहरूको श्रमको मूल्याङ्कनको विषयमा रिभ्यू पनि गरिरहेको छ। दिनुपर्ने भनिएको 19,500 नपाएको अवस्था पनि छ र थप कस्तो देखिएको छ, यो लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष पोषण केसी हामीसँग हुनुहुन्छ। उहाँ नेपाल पत्रकार महासङ्घका पूर्व महासचिव सल्लाहकार पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। न्यूनतम पारिश्रमिक निर्धारण समितिको यो पछिल्लो काम कस्तो के हुँदैछ, यहीँबाट सुरु गरौँ हामी। धन्यवाद। खास गरी न्यूनतम पारिश्रमिक निर्धारण समितिको पछिल्लो कार्यकाल हो यो। पछिल्लो कार्यकालमा पाँचौँ कार्यकालमा आइपुग्दा 2051 सालमा श्रमिक पत्रकार ऐन आइसकेपछि 2053 नियमावली आयो र यो श्रमिक पत्रकारको पक्षमा छैन भनेर 2064 सालको अन्तरिम व्यवस्थाका संसदबाट फेरि यसको संशोधनसहित पारित भयो पहिलो संशोधन र 2065 नियमावली बन्यो। नियमावली बनिसकेपछि यो न्यूनतम पारिश्रमिक निर्धारण समितिको कन्सेप्ट ल्याइयो। किनकि पत्रकारको अब ड्युटी आवर तोकिनुपर्छ, पत्रकारलाई स्यालेरी दिनुपर्छ, पारिश्रमिक दिनुपर्छ, अब पारिश्रमिक बिना काममा लगाउन पाइँदैन भन्ने कुरा कानुनमा ग्यारेन्टी गरियो। तत्पश्चात यो समितिले काम गर्दै आइरहेको छ र पछिल्लो मेरो नेतृत्वमा यो समिति भएपछि 2 वर्ष यता गत तपाईँले भने जस्तै अघि 2073 साउन 1 गतेदेखि हामीले 2 वर्षमा लामो समय वर्कआउट गऱ्यौँ र लामो होमवर्क गरेपछि हामीले सबै सञ्चार माध्यमहरू, देशभरिका मिडिया हाउसहरू, हामी सबै ठाउँ पुग्यौँ र त्यहाँ काम गर्ने श्रमिक पत्रकार साथीहरू, कामदार कर्मचारीहरू सबैसँग भेटेर, आज भन्ने पनि आज मिडिया व्यवस्थापक साथीहरू, सञ्चार उद्योगीहरूसँग पनि भेटेर हामीले त्यो वर्कआउट गरेर एउटा प्रतिवेदन ल्यायौँ। जुन प्रतिवेदनमा तपाईँलाई थाहा छ, विगतमा 2068 सालमा आएको प्रतिवेदनमा 2068 आएको प्रतिवेदनमा 10,000 रुपियाँ मात्र 10,008 रुपियाँ तोकिएको थियो। 10,008 थियो। तर 4 वर्षपछि तपाईँलाई थाहा छ, पछिल्लो समय निजामती कर्मचारीको तलब वृद्धि भयो, वर्षिन तलब वृद्धि भइरहेको अवस्था छ, तर श्रमिक पत्रकार साथीहरू 10,008 तोके पनि त्यो पारिश्रमिक पाइरहेको अवस्था थिएन। तर हामीले 68, 69, 71, 72 आउँदा, 4 वर्षपछि आउँदा हामीले त्यसलाई धेरै, जस्तो तपाईँ भन्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको मुद्रास्फीति दर, त्यसपछि केन्द्रीय तथ्याङ्क विभागको जीवन सर्वेक्षण लगायत विभिन्न पोषण विधिहरूको तथ्याङ्क, महँगाई, यी सबै कुराहरूलाई मध्यनजर गर्दै वैज्ञानिक तथ्यका आधारमा हामीले यसलाई पुनरावलोकन गरेर फेरि सरकारलाई सिफारिस गऱ्यौँ र जसलाई तत्कालीन सरकार, योभन्दा अगाडिको सरकारको पालामा निर्णय गरेर, क्याबिनेट पारित गरेर, राजपत्रमा प्रकाशित गरेर गत साउन 2073 साउन 1 गतेदेखि पुनरावलोकन गरेर कार्यान्वयनमा आएको छ। तर अहिले पनि व्यवहारमा कार्यान्वयन भएको छैन भन्ने गुनासो छ। त्यो गुनासोका सन्दर्भमा हामीले देशव्यापी रूपमा यति बेला अनुगमन गरिरहेका छौँ। मलाई सम्भवतः हामी यो आर्थिक वर्षको अन्तमा छौँ, सम्भवतः भोलि पर्सिसम्म हामी एउटा प्रतिवेदन सार्वजनिक गर्दैछौँ। कस्तो आउँदैछ त्यो प्रतिवेदन चाहिँ? त्यो प्रतिवेदन खास रूपमा भन्यो भने हामीले आशा गरे अनुरूप, आशातीत रूपमा सन्तोषजनक छैन। तर पनि विगतको जुन तुलनात्मक ढङ्गले हेर्ने भने विगतभन्दा केही सुधारोन्मुख चाहिँ देखिहाल्छ। अझै पनि 45%भन्दा बढी पत्रकारले नियमित तलब पाएका छैनन्, न्यूनतम तलब पाएका छैनन्। यो एक वर्षको यहाँहरूको अनुभवले त्यो देखाउँछ नि? एकदमै एकदमै, 45%भन्दा बढी पत्रकार साथीहरूले अहिले पनि नियुक्ति पत्र नपाएको, पारिश्रमिक नपाएको अवस्था छ। तर पनि एउटा कुरा के छ भने, हामीले त्यो ऐनले तोकेअनुसार जुन न्यूनतम पारिश्रमिक निर्धारण समितिले सरकारलाई सिफारिस गर्यो, त्यो सँगसँगै श्रमिक पत्रकारले तोकेका अन्य सेवा सुविधाहरू, विधाका कुराहरू, अन्य तपाईँ उपदानका कुराहरू, धेरै कुराहरूका छन् त्यसमा, त्यस सन्दर्भमा। तर कतिपय सन्दर्भमा के छ भने, यो न्यूनतम पारिश्रमिक निर्धारणले हामी तोकिरहँदा हामीले के तोकेका छौँ भने, तपाईँले फुल टाइम काम गर्ने 8 घन्टा, कम्तीमा ड्युटी आवर 8 घन्टा हुनुपर्छ। यी 19,500 भनेका छौँ, तर 19,500 सबै मिडियालाई एउटै सोलो डोलो ढङ्गले अथवा एउटै डोकोमा राखेर हेरेको होइन, फरक ढङ्गले हामीले त्यसलाई क्याटेगोराइज गरेका छौँ। मिडियालाई क ख ग गरेर वर्गीकरण गरेका छौँ, राष्ट्रिय, स्थानीय, क्षेत्रीय मिडियाको जसरी वर्गीकरण गरिएको छ, त्यसै गरेर 500 वाटभन्दा माथिका एफएम रेडियोलाई फरक ढङ्गले र 500 वाटमा तलका एफएमहरूलाई फरक ढङ्गले, टेलिभिजनलाई फरक ढङ्गले र ब्रोडसिटका मिडियाहरू, ब्रोडसिटका पेपरहरू जुन छन्, पत्र पत्रिकाहरू, तिनलाई फरक ढङ्गले, अनलाइन पत्रिकाहरूलाई फरक ढङ्गले गरेका छौँ र लोकल लेभलका मिडियाहरूलाई अन्य मिडियाको रूपमा परिभाषित गरेर फरक ढङ्गले गरेका छौँ। जस्तो 14,400, 19,500 जुन राष्ट्रिय
मिडियाहरू अथवा श्रमिक पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन मिडियामा 19,500 पत्रकारलाई तोकेका छौँ भने त्यहाँ काम गर्ने कामदार कर्मचारीको हकमा 14,400 तोकिएको छ। तर यहाँनिर अब यहाँले भन्ने जस्तै जुन तोकिएको छ तर राज्यले दिने जुन सूचना विभागले सञ्चार माध्यमहरूले दिइरहेको सुविधा छ त्यो क्षेत्रीय राष्ट्रिय भए पनि बराबर नै दिइरहेको छ, राज्यले दिने सुविधा दिइरहेको छ, सञ्चार माध्यमले चाहिँ पत्रकारलाई नियमित तलब दिन किन सकिरहेको छ त्यो चाहिँ समस्या छ। त्यो राज्यबाट प्राप्त गर्ने सेवा सुविधा चाहिँ प्राप्त गर्ने तर पत्रकार त्यहाँ काम गर्ने कामदार कर्मचारी र श्रमिक पत्रकारलाई पारिश्रमिक नदिने जुन प्रचलन देखिया छ यो चाहिँ दुःखद पक्ष हो। किन राज्यबाट सेवा सुविधा लिने पत्र पत्रिका वर्गीकरण तपाईँलाई वर्ष राज्यको तर करोडौँ रुपियाँको वर्गीकरण माध्यमबाट जुन अडिट ब्युरो सर्कुलेसनले अडिट गर्ने के अरे वर्गीकरण गर्ने गर्छ प्रेस काउन्सिलले, त्यसमा प्रेस काउन्सिल वर्गीकरणको लागि हामी दिने त्यहाँबाट प्राप्त मासिक रूपमा 30-35,000 रुपियाँ अथवा 20-25,000 क्याटेगोराइज ढङ्गले त्यसलाई वर्गीकरणको आधारमा पैसा दिन्छ मासिक रूपमा, अन्य सेवा सुविधा प्राप्त हुन्छ। तर किन श्रमिक पत्रकारलाई पारिश्रमिक दिन सकिँदैन त भन्ने कुरा यही कुरालाई हामीले गुनासोको रूपमा हामी सबै मिडिया व्यवस्थापकहरूसँग मिडिया उद्योगहरूसँग छलफल गरिरहेका छौँ। उहाँहरूको गुनासो के छ भने हामी मिडिया उद्योगलाई विशेष सेवामूलक उद्योगको रूपमा स्थापित गरिदिनु पऱ्यो। जस्तो श्रम ऐन अन्तर्गत स्थापित जस्तो थुप्रो उद्योग कल कारखानाहरू छन् ती उद्योगहरूलाई विशेष सेवा उद्योग सेवामूलक उद्योगको रूपमा हेरिएको छ तर मिडिया उद्योगलाई मिडिया इन्डस्ट्रीलाई विशेष सेवामूलक उद्योगको रूपमा हेरिएको छैन। यसलाई हेरिनुपर्छ। जस्तो तपाईँलाई थाहा छ नाकाबन्दीको बेला मुलुकमा प्रतिकूल परिस्थितिका अवस्था अप्ठ्यारो परिस्थितिमा जस्तो नाकाबन्दीको कुरा जति बेला हामीले यो विद्युतहरू आपूर्ति बन्द भयो विद्युतको सर्ट भयो अभाव भयो त्यस्तै गरेर तपाईँ नाकाबन्दी बेला फ्युलहरूको अभाव भयो त्यति बेला चाहिँ वैकल्पिक ऊर्जाको रूपमा उनले सेवा सुविधा प्राप्त गर्न सके अरू उद्योगहरूले तर मिडिया इन्डस्ट्रीले प्राप्त गर्न सकेन। त्यस कारण ती सुविधाहरू हामीलाई दिनुपर्छ भन्ने उहाँहरूको गुनासा छन्। ती गुनासाहरूलाई हामी राज्यको निकायको भएको कारणले हामीले नेपाल सरकार सूचना सञ्चार मन्त्रालय मार्फत ती कुराहरू सम्बोधन गर्ने क्रममा अगाडि बढेका छन्। मलाई लाग्छ मिडिया सञ्चालकहरू मिडिया उद्योगहरूले उठाएका कुराहरू पोजिटिभ ढङ्गले अगाडि बढेका छन्। त्यस कारणले हामीले के भनेका छौँ भने उहाँहरूले प्राप्त गर्ने सुविधाहरू पनि दिनुपर्छ नदिने होइन, तर त्यो सँगसँगै त्यहाँ काम गर्ने कामदार कर्मचारी र श्रमिक पत्रकारलाई पारिश्रमिक नदिने कुरा चाहिँ सही हुँदैन। पारिश्रमिक दिनैपर्छ, यसको अर्को विकल्प छैन भनेको छौँ। तर त्यो भएर त्यो भनेर सुविधा पाएको छ। महिनामा 1,32,000 चाहिँ बिजुलीको बिल आउँथ्यो भने 13,00,000 डिजेल किनिन्थ्यो, अहिले त लोड सेडिङ पनि अन्त्य छ भनेको डिजेलको पैसा जोगिएको छ। एकदमै स्याटेलाइट स्याटेलाइट टेलिभिजनकै कुरा गर्ने हो भने स्याटेलाइट सस्तो भएको छ, विज्ञापन पनि बढेको छ, किनभने जब लोड सेडिङ हुन्छ तब न टेलिभिजनहरू ठुला सञ्चार माध्यम कुरा गरौँ टेलिभिजनहरूको हकमा कुरा गर्दा विज्ञापन चाहिँ लोड सेडिङका कारण विज्ञापन घट्थ्यो, अहिले लोड त्यो पनि छैन। यति हुँदाहुँदै पनि धेरै ठुला अझै यहाँलाई भनौँ एकदम राम्रो कुरा उठाउनु भयो। अझै 2 वर्ष अगाडि मुलुकमा अत्यन्त प्रतिकूल परिस्थिति रह्यो, तपाईँलाई महाभूकम्प आयो जसका कारणले गर्दा मुलुक एकदम अत्यन्त प्रतिकूल अवस्था अप्ठ्यारो अवस्थितिमा सबै आम नेपाली जनताहरू लगायत सबै क्षेत्र प्रभावित भयो जसमध्ये मिडिया पनि रह्यो। त्यस कारणले 72 सालमा हामीले सिफारिस गरेको प्रतिवेदन हामी 1 वर्षसम्म चुप लागेर बस्यौँ, हामीले भनेनौँ सरकारलाई कार्यान्वयन गर्नुपर्छ भनेर। हामी त्यसपछि 1 वर्षपछि तपाईँलाई 72 बुझाएको प्रतिवेदन 73 गति साउन 1 गति मात्रै कार्यान्वयनमा आयो। तपाईँले भने जस्तै मिडियामा त्यति बेला यो विद्युत आपूर्ति बन्द थियो लोड सेडिङका कारणले गर्दा, त्यसपछि नाकाबन्दी आयो, यी सबै प्रतिकूल परिस्थितिका कारणले गर्दा हामीले त्यति जोडबल गरेनौँ। तर 73 सालमा त्यही नाममा सधैँभरि त्यही सँगसँग जान सक्ने स्थिति थिएन। आम नेपाली जनता पनि मार परेका छन्, आम नेपाली जनताले दुःख पाएका छन्, आम श्रमिक पत्रकार साथीले दुःख पाएका छौँ हामीहरूले। त्यस कारणले मिडिया उद्योगी जो सञ्चालकहरू हुनुहुन्छ व्यवस्थापकहरू हुनुहुन्छ उहाँलाई आग्रह गरौँ सधैँभरि यही कुरामा हामी जान सक्दैनौँ। त्यस कारण 73 साउन 1 गति लागू गर्ने गरी सरकारले जुन पुनरावन गरेर हामीले पुनरावन गरेर जुन सरकारलाई बुझायौँ त्यो कारणको तहमा आएको छ, त्यसलाई कारणले ल्याउनुपर्छ भनेको छौँ। तर त्यो सँगसँगै एउटा महत्त्वपूर्ण पाठ चाहिँ हामीले के उठाएका छौँ भने सञ्चार माध्यम पनि आर्थिक रूपमा सबल र सक्षम बन्नुपर्छ भन्ने कुरा पनि उठाएका छौँ। त्यसको भन्या के हो भने चाहिँ राज्यको ट्रेजरीबाट वर्षेनी तपाईँको थाहा मलाई लाग्छ 5 करोड रुपियाँ रकम वर्षेनी राज्यको ट्रेजरीबाट राज्यको कोषबाट विज्ञापनका नाममा खर्च हुँदो रहेछ वर्षेनी। त्यो रकम केही मोनोपोली ढङ्गले केही मिडियाहरूले मात्रै प्राप्त गरिरहेको अवस्था छ। त्यहाँ त्यो रकमलाई त्यो विज्ञापनको रकम लोकल लेभलसम्म सबै मिडियाले न्यायोचित ढङ्गले प्राप्त गर्न सक्नुपर्छ। त्यस कारणले विज्ञापन प्राधिकरण गठन गरेर समानुपातिक विज्ञापन प्रणाली लागू गरौँ, त्यो विज्ञापनको रकम सबै मिडियाले प्राप्त गर्ने वातावरण सिर्जना गरौँ, तब मात्रै यसलाई पूर्ण रूपमा कार्यान्वयन हुनसक्छ भनेर हामीले भनेका छौँ। एउटा पार्ट, अर्को पार्ट हामी केन्द्रमा अहिले कुरा गर्दैछौँ राजधानी मुलुक भिन्न परिस्थितिमा छ, अहिले मुलुक सङ्घीय संरचना अगाडि बढेको छ, मुलुकमा अहिले राज्य पुनर्संरचना अगाडि बढेको छ, मिडिया पनि त्यही अनुसार पुनर्संरचना कुरा उठिरहेका छन्। लोकल लेभलमा सबै आम नेपाली जनतालाई हक र अधिकारमा स्थापित गराउने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। स्थानीय निर्वाचन सम्पन्न भएको छ, सङ्घीय प्रादेशिक निर्वाचन हुँदैछ, त्यो सन्दर्भमा हामीलाई के लाग्छ भने अब लोकल लेभलका मिडियाहरूलाई पनि हामीले स्थायी एउटा आर्थिक रूपमा सबल र सक्षम बनाउनुपर्छ। राज्यबाट ट्रेजरीबाट वितरण गर्ने जुन रकम छ त्यो रकम लोकल लेभलसम्म जानुपर्छ भन्ने हाम्रो भनाइ हो। कि यो कसरी भन्नुहुन्छ भने राज्यको ट्रेजरी राज्यको कोषबाट जुन जाने रकम छ अहिले पनि मोनोपोली ढङ्गले केही मिडियाले मात्रै प्राप्त गरेको छ,
आज वर्षेनी भन्छ लोककल्याणकारी विज्ञापन अघि हामीले भन्यौँ वर्गीकरणको आधारमा प्रेस काउन्सिलले अडिट ब्युरो सर्कुलेसनको आधारबाट दिने रकम जुन 15-16 करोड रुपियाँ रकम छ त्यो पनि बास्केट फन्डमा हालौँ, विज्ञापन प्राधिकरण गठन गरौँ, समानुपातिक विज्ञापन प्रणाली लागू गरौँ र न्यायोचित ढङ्गले लोकल लेभलसम्म वर्गीकरणको आधारमा प्रसारण पहुँचको आधारमा टेलिभिजनको प्रसारण पहुँच होला, टेरेस्ट्रियल होला, सेटेलाइट होला अथवा केबल टेलिभिजन होला अथवा एफएम रेडियोहरू 2000 वाट होला, 1000 वाट होला, वार्डको प्रसारण पहुँच प्रसारण क्षमताको आधारमा वितरण गरौँ। त्यो वितरण गरेपछि सबै मिडियाहरू आर्थिक रूपमा सबल र सक्षम भन्छ नि त, हाम्रो अधिकारी स्थापित हुन्छ, हाम्रो मुद्दा नहोला त्यो, तर मिडिया सस्टेनेबल भयो, आर्थिक रूपमा सबल र सक्षम बन्न सक्यो, मिडियाले आर्थिक रूपमा स्थायित्व प्राप्त गर्न सक्यो भने मात्र हक र अधिकार स्थापित हुन सक्छन् र हाम्रा मुद्दाहरू लागू गर्न सक्छौँ भन्ने हामीले बुझेका कारणले गर्दा यो कुरा बारम्बार राज्यलाई भनिरहेका छौँ। अस्ति मात्रै अहिले माननीय प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुभएको छ, अर्थमन्त्री तत्कालीन अर्थमन्त्री कृष्णबहादुर मराले भन्नुभएको थियो अबदेखि समानुपातिक विज्ञापन प्रणाली लागू हुन्छ र आउने बजेटमा त्यो कुरा म हाल्छु भन्नुभएको छ, मैले हेर्न पाएको छैन, थाहा छैन त्यो आएको छ कि छैन भन्ने कुरा, तर मिडियालाई आर्थिक रूपमा सबल सक्षम बनाउने कुरा पनि उठाइरहेको छौँ। त्यति भनिरहँदा पनि मिडियाका सञ्चालक साथीहरू, मिडियाका उद्योगी साथीहरू, सञ्चार उद्योगी साथीहरूले नेगेटिभ मात्र कुरा हामी दिन सक्थ्यौँ भनेर मात्र होइन, अहिले 19,500 भनेको एकदम नोमिनल नेपाल सरकारको तल्लो तहको लाजैमर्दो अवस्था, पत्रकारले मेरो तलब यति भन्दा समाज, तर पनि तपाईँलाई भनौँ दुःख कुरा, त्यो 19,500 बेसिक स्यालेरी हो, 19,500 पनि दिइरहेको अवस्था छैन, 12,000-14,000 दिने अन्य तपाईँको 19,500 बढी पुर्याउने, तर 12,000-14,000 बेसिक स्यालेरी त्यसै बाँकी अरू रकम जोडेर 22,000-24,000-26,000-28,000 पुर्याउने, दसैँ भत्ता अनि तपाईँको उसको कुरा के अरे सञ्चय कोषको कुराहरू काटिने त्यही बेसिक स्यालेरीबाट काटिने, सञ्चय कोष त धेरै सञ्चार गृहमा त्यो भएको छैन, अहिले पछिल्लो समय हामीले अनुगमन गरेका छौँ, मैले अघि तपाईँलाई भने केही दिनमा हामी यो प्रतिबन्ध सार्वजनिक गर्दैछौँ र मिडिया हाउसलाई बाध्यकारी व्यवस्था लागू गर्नुपर्छ। त्यसमा चाहिँ के यो यहाँहरूको यो अध्ययनले देखाउँछ केही तलब बढ्छ अब? होइन, अहिले तलब बढ्दैन, तलब 19,500 नै हो, 19,500 हो, तर 19,500 हाम्रो साथीहरूको पनि के छ भने हामी मिडिया हाउसमा अनुगमन गर्न जाँदा मिनिमम 19,500 जस्तो अहिले बाँच्नु एउटा कुरा, फेरि त्यो सँगसँगै जोड्दा के छ भने पत्रकारहरू व्यावसायिक रूपमा हामी प्रोफेसनल बन्नु पऱ्यो, हामी स्किल डेभलप हुनु पऱ्यो, दक्ष हुनु पऱ्यो, त्यो त एकदम कुरा उठिरहेको छ देशव्यापी रूपमा, सबै मिडिया हाउसका साथीहरू पनि उठाउनुहुन्छ त्यो कुरा, हामी पनि स्किल डेभलप हुनु पऱ्यो, हामी पनि एउटा बजारमा मार्केटमा बिक्न सक्ने हुनु पऱ्यो नि, हामी प्रोफेसनल रूपमा हामीले आफ्नो प्रोफेसनलिजमलाई व्यावसायिकतालाई वृद्धि गर्ने कि नगर्ने, हामी आफ्नो रूपमा दक्ष बन्ने कि नबन्ने, आज मार्केटमा हामी कुनै सामान किन्न गयो भने ब्रान्डेड सामान खोज्छौँ, तर एउटा मिडियामा गयो भने आज भन्नु थियो, हिजो अनलाइनमा एउटा साथीले भन्नु थियो म 50,000 तलब दिन्छु, अनलाइनको एडिटर चाहियो मलाई, अनलाइन एडिटर पाइरहेका छैनौँ, अहिले स्किल मान्छे खोज्नुहुन्छ, प्रोफेसनल मान्छे पाउन गाह्रो छ, अभाव छ, अहिले पनि अभाव छ, हामीले त्यस कारणले हामी दक्ष बन्न जरुरी छ एउटा कुरा। अर्को पार्ट के छ भने 19,500 जुन तोकेका छौँ हामीले भनेका छौँ 12,000-14,000 तलब बेसिक स्यालेरी तोक्ने अनि 12,000 अरू विभिन्न सेवा र सुविधा तोक्ने भत्ताहरू तोक्ने त्यसले गर्दा 24,000-26,000 दिने, तर कुनै पनि बेला मिडिया हाउसले इन हाउसले मिडियाको इन हाउसको आन्तरिक प्रतिकूलताको अवस्था देखाएर त्यो सेवा सुविधा काट्न सक्छ, तर बेसिक स्यालेरी काट्न पाइँदैन, त्यसै कारणले बेसिक स्यालेरी 19,500 हुनैपर्छ, त्योभन्दा बाँकी भत्ता जति दिनुहोस् खाइपाएको सुविधा काट्न पाइँदैन हामीले भनेका छौँ। तर अहिले साथीहरूले के गुनासो गर्नु, अहिले तलब वृद्धि गरेर हो आवाज उठिहाल्छ, किन 19,500 30,000 बनाऊ 50,000 बनाऊ, बनाउनु सकिएला सिफारिस गरेर सरकार लागू गर, तर त्यो कारण हुन्छ हुन्न भन्ने कुरा हो महत्त्वपूर्ण कुरा, त्यस कारण 19,500 नै हामीले कारण गर्न सक्यौँ भने मलाई ठुलो उपलब्धि हुन्छ र त्यो कारण गर्न सकिन्छ भन्ने म आशावादी छु। सबै यहाँ नेपाल पत्रकार महासङ्घमा लामो समयदेखि हुनुहुन्छ, महासचिव हुनुहुन्थ्यो, अहिले सल्लाहकार हुनुहुन्छ, त्यताबाट पनि अलिकता जोडौँ, पत्रकारहरू महासङ्घमै 13,000 जति छन्, पत्रकार महासङ्घको अधिवेशन पनि आउँदैछ, महाधिवेशन आउँदैछ, त्यहाँ 13,000 छ, सदस्यता दिने राजनीतिक होड छ त्यसलाई, त्यसो पनि भनौँ। अब यो नेपाल पत्रकार महासङ्घमै अघिल्लो वर्षदेखि जुन बिमाको कुरा सुरु भएको थियो, बिमा चाहिँ गरौँ भनेर करिब करिब 5,000 पत्रकारको बिमा गरौँ भनेर सञ्चार मन्त्रालयसँग भएको सम्झौतामा त्यति पत्रकार पनि पुगेन, त्यसमा पनि कारण छ, सञ्चार गृहहरूले पत्रकारलाई नियुक्ति नदिने, नियुक्ति नभएकोले सूचना विभागमा उनीहरू सूचीकृत नहुने, उनीहरू त्यहाँ प्रेस पास नहुने, प्रेस पास नभएका कारण महासङ्घमा इन्सुरेन्स गर्न पाइँदैन, त्यति एउटा सामान्य एउटा पत्रकार घाइते हुँदा 2,00,000 मऱ्यो भने उसको परिवारलाई 5,00,000 दिने, यो एउटा सुविधा पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। तपाईँ महासङ्घमा लामो समयदेखि हुनुहुन्छ, तपाईँ हामी महासङ्घकै सदस्य पनि हौँ, सहकर्मी पत्रकार पनि हौँ, वास्तविक भन्नैपर्छ यो दुर्भाग्यपूर्ण अवस्था हो, तपाईँले अघि तथ्याङ्क जुन झन्डै 13,000 पत्रकार सङ्ख्या भन्नुभयो, यो एकदम लाजमर्दो दुःखद अवस्था हो भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने मलाई सोध्नुहुन्छ भने नट मोर देन 50%, म त भन्छु 5-7,000 बढी देशभरि क्रियाशील पत्रकारहरू श्रमिक पत्रकार साथीहरू त्योभन्दा बढी छैनौँ, तर हामी के गैर पत्रकारहरू पत्रकार महासङ्घमा सरस्वती भावी भएका छौँ, जस कारणले होडबाजी भइरहेको छ, किनभने पत्रकार महासङ्घ कब्जा गर्ने, पत्रकार महासङ्घ आफ्नो राजनीतिक आस्थाको आधारमा आफ्नो पक्षमा ल्याउने विगतदेखि थियो, अहिले पनि त्यही प्रचलन चलिरहेको छ, त्यसै मैले बारम्बार म पत्रकार महासङ्घ यहाँले प्रो महासचिव
राज्य प्रवर्तनमा सल्लाहकारको हिसाबले पनि भन्नुभयो र केन्द्रीय समितिको बैठकमा पनि सल्लाहकारको रूपमा आफ्नो कुराहरू राखेको छु मैले. र अब शुद्धिकरणको कुरा प्रत्येक महाधिवेशनको एजेन्डा बन्छ, मुद्दा बन्छ, तर निर्वाचन जितिसक्यो त्यो मुद्दा हराउँछ. एकैचोटि 3 वर्षपछि आउने अर्को महाधिवेशन त्यो मुद्दा एजेन्डाको रूपमा उठ्छ. त्यस कारण जबसम्म हामी शुद्धिकरण गर्दैनौँ, जबसम्म साँच्चीकै श्रमिक पत्रकारको पेसागत व्यावसायिक सङ्गठन अथवा पत्रकार महासङ्घलाई श्रमिक पत्रकारको व्यावसायिक सङ्गठन बनाउन सक्छ, सिधै ठाडो गरेर हिँड्न सक्ने पत्रकार महासङ्घ बनाउन सक्दैनौँ, तबसम्म यी सेवा सुविधाहरू तपाईँले भने जस्तो न त उहाँले यो बिमा सामाजिक सुरक्षा कुराहरू थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ. पछिल्लो समय भन्नुहुन्छ भने पत्रकार महासङ्घकै अगुवाईमा नेपाल सरकारले सहयोग गरेका छ, आम सार्वजनिक पत्रकारको छात्र सङ्गठन पत्रकार महासङ्घ पत्रकार महासङ्घकै अगुवाईमा थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ पछिल्लो समय हामीले. तर ती उपलब्धिहरू हासिल गर्ने अब भन्छ नि वर्षभरि एउटा किसानले खेती गर्छ, किसानले सम्पूर्ण उब्जनी गर्छ, घर भित्राउँछ, तब पकाएर अन्नबाली घर भित्राउनु अर्कैले भित्राइदियो भने के हुन्छ, त्यो अवस्थामा पुगेको छ. अहिले पनि यो सुविधाहरू गैर पत्रकारले प्राप्त गर्ने भनेको पनि ठुलो चिन्ता छ. त्यस कारण व्यावसायिक पत्रकारहरू, श्रमिक पत्रकारहरू हामी साँझै साँच्चीकै व्यावसायिक पत्रकारिता गरिरहेका छौँ, इमान्दारीपूर्व पत्रकारिता गरिरहेका छौँ, हाम्रो अन्य पेसा छैन, मूल पेसा पत्रकारिता हो, तर हामीले त्यो सुविधा प्राप्त गर्न सकिरहेका छौँ. तपाईँलाई एउटा उदाहरण भनौँ, सूचना विभाग जस्तै प्रेस पास वितरण गर्छ, सूचना विभागले जिल्ला जिल्ला तहमा पनि प्रेस पास वितरण गर्न गयो, शिविर राख्यो, समयले म एक दुई ठाउँ पुग्ने अवसर पाएँ. त्यहाँ पुग्दा लोकल लेभलका सबै मिडियाहरू जो प्रकाशक सम्पादक हुनुहुन्थ्यो उहाँले प्रेस पास लिनुभयो, तर नेसनल लेभलका ब्रोडसिटमा काम गर्ने, ठुला मिडियामा काम गर्ने कुनै साथीहरूले पनि पत्रकार, जो साँच्चै व्यावसायिक पत्रकार हुन्थ्यो उहाँले प्रेस पास पाउनु भएन. किन पाउनु भएन भने त्यो हामीले तोकेको न्यूनतम पारिश्रमिक दिनुपर्छ, त्यो मिडिया हाउसले नियुक्ति पत्र दिनुपर्छ, त्यो कुरा दिन तयार छैन मिडिया हाउसहरू. र अहिलेसम्म अर्को कुरा के भन्नुहुन्छ भने मिडियाहरूले जे दिन्थ्यो सबै आर्टिफिसियल नक्कली दिने, नक्कली जब 19,500 तोकेर सिज गर्न तयार हुने, प्रकाशक सम्पादक दिन तयार हुने, त्यहाँको म्यानेजमेन्ट तयार हुने, त्यो सुनावीमा दर्ता हुन्छ अनि सुनावी प्रेस पासका निम्ति. तर अहिले हामीले के बाध्यकारी गराउन थालेका छौँ तपाईँलाई खुसीको क्षण भन्छु, यो आउने साउनदेखि हामीले भनेका छौँ, बिफोर 3 मन्थ 3 महिना पहिलेकै पारिश्रमिकको ब्याङ्क भाउचर त्यो नियुक्ति पत्रसँगै ल्याउनु पर्नेछ. एउटा लागु हुन्छ, 100% लागु हुन्छ, लागु भएन भने लागु हुन्छ, हामी एकदम 100% भनेको छौँ. सञ्चार माध्यमका सञ्चार गृहका व्यवस्थापकहरू सञ्चार मन्त्री कहाँ पुग्छन्, डेलिगेसन वास्तवमा हेर्नुहुन्छ, एउटा सामान्य नागरिकको हिसाबले भन्नुहुन्छ, तपाईँ हामी सचेत नागरिकको हिसाबले भन्ने हो भने वास्तव यो पोलिटिकल पार्टी राज्य राष्ट्र मूलनीति, राष्ट्रको मूलनीति राजनीति हो, राज्य सत्तासँग राजनीतिक दलहरू हो, पोलिटिकल पार्टीहरू हो. तर त्यो सत्ता सञ्चालन चाहिँ कसले गरे हुन्छ भने अप्रत्यक्ष ढङ्गले कहिलेकाहीँ हामीले अचम्म ढङ्गले सोच्न सकिन्छ क्या. तपाईँले भने जस्तै कहाँबाट प्रभावित हुन्छ भनेको कुराहरू लागु नभएर अर्कै ढङ्गले निर्णय भइरहेको अवस्था हुन्छ. यो मुलुक तपाईँलाई थाहा छ, उदाहरण हेर्नुहुन्छ नि, त्यो मुलुकमा पुलिसको आइजी चेन्ज गर्दा गृहमन्त्री थाहा छैन भन्नुभयो कि मैले थाहा पाएन भन्नुभयो, अथवा कुनै उसको मन्त्रालय मात्र कुनै विभागीय प्रमुख चेन्ज गर्दा मन्त्रीलाई थाहा हुन, अर्कैले चेन्ज गर्दै हुन्छ भन्ने समेत गुनासा आउँछन्. मैले काम गरेको 10,000 माग्दा संसदमा सांसदहरूले त्यहाँ चाहिँ माओवादीले मिडिया हाउसमा रोके भनेका छन्, यस्तो कुरा आएको छ. हजुरले तलब माग्दा माओवादी भनियो भने बनाइयो, यस्ता कुराहरू आएको छ. त्यसमा मैले भनेको राष्ट्रको मूलनीति राजनीति हो, राजनीति जबसम्म सुध्रिँदैन तबसम्म कुनै नीति सुध्रिँदैन. हेर्नुहोस्, त्यस कारणले मेरो भनाइ के हो भने पछिल्लो समय जे कुराहरू देखेको छ, आर्टिफिसियल ढङ्गले जसै नक्कली नियुक्ति पत्र पढाएर सूचना विभागबाट चलाउँथ्यो नि, त्यो कुरा अन्त्य गर्न खोज्दैछौँ हामी. अन्त्य गर्छ कारण किनभने तपाईँ हामी प्रकाशक सम्पादक छौँ, हाम्रै भूमिका डबल छ. हामी एउटा मिडियामा रिपोर्टरको रूपमा, स्थानीय सम्पादकको रूपमा काम गरेका छौँ, अर्को मिडियामा हामी प्रकाशक सम्पादक बनाएको छौँ, एफएमको अध्यक्ष बनाएको छौँ, एफएमको एमडी बनाएका छौँ, विभिन्न दोहोरो भूमिकामा हामी छौँ. एउटा कुरा आफै सिफारिस गरिदिन्छौँ, तर अब हामीले के बनाएको छौँ भने हामी पत्रकार भनेर राज्यका नीति नियम कानुनभन्दा बाहिर छैनौँ. हामी यही कानुन नीति नियम अन्तर्गत गभर्न हुन्छ, हामीले कानुन मान्नुपर्छ, अक्षर पालना गर्नुपर्छ, किनभने विधिका शासनका लागि लडेका हौँ हामी. त्यस कारणले अब सूचना विभाग जुन नियुक्ति पत्र पठाउँछौँ, हामी जुन नियुक्ति पठाउँछौँ त्यही नियुक्ति पत्र ट्याक्स पनि बुझाउनुपर्छ. ट्याक्समा तपाईँले इन्टरनल रूपमा हाम्रो साथीहरू पनि सचेत हुनुहुन्छ, पत्रकार साथीहरू, म 10,000 काम गर्न तयार छु तर 19,500 सिज गर्न तयार छु. सूचना विभागमा पठाउने पासमा प्रेस पासको लागि 19,500 लेखेर पठाउन सहमति गर्न तयार छु, र त इन हाउसभित्र 10,000-8,000 तलब लिएर म काम गरिरहेको छु. किन हामी इन्टरनल एग्रिमेन्टमा हामी सिग्नेचर गर्छौँ? भोलि कानुनी रूपमा हामी लड्दा, कानुनी राज्य अथवा कानुनी आधारको कानुनी निकायमा जाँदा हामीले आफ्नो हक र अधिकार स्थापित गर्ने कुरा खोज्दा हामीले त्यो पाउँदैनौँ. 19,500 लड्नुपर्छ. त्यस कारण अहिले जुन मिडिया हाउसले चलाखी गरेका थिए सूचना विभागमा प्रेस पासका लागि, प्रेस काउन्सिल वरिकरणका लागि, जहाँ राज्यको सेवा सुविधाका लागि चाहिँ त्यहाँ पठाउने कपी चाहिँ त्यो राज्यले तोकेका नीति नियमअनुसार पुर्याउने, तर इन हाउसमा चाहिँ फरक ढङ्गले दिने चलन थियो, त्यो गर्न पाइँदैन. त्यो ट्याक्सको छली पनि हो. अब 19,500 मिनिमम 19,500 भनेका छौँ बेसिक स्यालेरी, त्यो सूचना विभागमा पठाउनुपर्छ र त्यही कुरा ट्याक्समा पठाउनुपर्छ. ट्याक्स छल्न पाइँदैन. त्यो भएपछि हामीले के भने ब्याङ्क भाउचर 3 महिना पहिलेको ब्याङ्क भाउचर अब स्टेटमेन्टसहित हामीले सूचना विभागमा पठाउनुपर्छ, प्रेस सरकारलाई पठाउनुपर्छ, न्यूनतम पारिश्रमिक निर्धारण समितिले पठाउनुपर्छ भनेर भनेका छौँ. त्यो भनेपछि यसलाई न्यूनीकरण 100% त म अझै पनि भन्न सक्दिनँ, तर न्यूनीकरण भएर जान्छ. ब्याङ्कले त फ्रड गर्दैन. पत्रकारको केही राम्रा सुखका दिनहरू ल्याउन यहाँहरू एकदम लागिरहेका छौँ. हेर्नुहोस्, एउटा फेरि हामी कहाँ के छ भने नेगेटिभ एटिच्युड, नकारात्मक सोच बढी भयो. म त आशावादी छु, म एकदम सकारात्मक सोच राख्ने मान्छे हुँ. केही पनि भएको छ, न्यूनतम पारिश्रमिक के गर्यो, अहिले जिल्लामा जानुहोस्, अनुगमन गर्न जानुहोस्, ल भत्ता बचाउन आयो, दिस एन्ड द्याट, यस्तो नेगेटिभ कुरा मात्रै छ, त्यो होइन नि.
तपाईँ हेर्नु 2064 साल यता अहिलेसम्म जस्तो अहिले आजभोलि तपाईँले भन्नुहुन्छ सूचना विभागमा जानुहोस् अथवा सञ्चार मन्त्रालय जानुहोस् अथवा सम्बन्धित निकायमा जानुहोस् यो सञ्जीवी पत्रकार एन कार्यान्वयन भएको डकुमेन्ट भएन भने काम हुन सक्दैन अहिले मतलब हामी न्यारो डाउन गर्दै साँगुर्दै साँगुर्दै सम्पूर्ण सञ्जीवी पत्रकार साथीहरू त्यहाँ काम गर्ने कामदार कर्मचारी साथीहरूको हक र अधिकार स्थापित गराउने सन्दर्भमा त अगाडि बढाएको छौँ नि पोजिटिभ ढङ्गले अगाडि बढाएको छौँ नि तर यसलाई नेगेटिभिटी चाहिँ के भयो 10,008 लागु भने 19,500 कसरी लागु हुन्छ किन लागु हुन्छ लागु गर्न सकिन्छ तर दुईवटा पार्टीको मिडिया हाउसले केही पनि नगरे तपाईँलाई उदाहरण भनौँ केही वर्ष पहिला जनकपुरमा उमासिंह मारिन् एउटा एफएममा काम गर्दै मारिन् उमासिंह मारिँदा उनको इन्सुरेन्स छैन त उनले बोक्ने यहीँ यहाँ क्यामराम्यान काम गर्ने साथीहरूको क्यामेराको इन्सुरेन्स छ तर त्यो काम गर्ने क्यामराम्यानको टाउको इन्सुरेन्स छैन उहाँको इन्सुरेन्स छैन उमासिंहको त्यो सञ्चार माध्यमले केही ड्युटी निर्वाह गर्नुपर्छ भन्ने केही पनि गर्ने सञ्चार माध्यमको दायित्व पनि त्यतिकै छ हामी देखाउँदा सरकारलाई औँला उठाएर सरकारलाई मात्रै भन्ने हामीले मिडिया हाउसभित्र काम गर्छौँ मिडिया हाउसमा हामीले बिमाका कुराहरू यहाँका कल्याण कोषका कुराहरू छ त श्रमिक पत्रकारले तोक्याएको छ त तपाईँले वार्षिक रूपमा आम्दानी गर्ने आम्दानीको 5% कल्याण कोष स्थापना गर्नुपर्छ र त्यो कल्याण कोषबाट दैवी दुर्घटना पर्दाखेरि ती इन हाउसमा काम गर्ने सञ्चार माध्यमका साथीहरूलाई सेवा सुविधा दिनुपर्छ भने बकैता श्रमिक पत्रकार यसले तोकिया छ नियमावली तोकिया छ तर त्यो कुरा कारणले गर्दा हामी पनि आवाज उठाउँदैनौँ अलिकता क्लिन फिडको कुरा गरौँ फेरि साउन 1 गतेदेखि क्लिन फिड लागु गर्ने भनेर सरकारले तयारी गरिरहेछ केवल व्यवसायहरू सबभन्दा बढी आन्दोलित भएका छन् साउन 1 गतेदेखि नेपाल टेलिभिजनको 3 च्यानल मात्रै छोड्छौँ अरू बन्द गर्छौँ भनेर तपाईँहरूको धारणा के हो होइन यसमा एकदमै लागु गर्नुपर्छ हेर्नुहोस् म एकदम क्लिन फिड कुनै पनि हात लागु गर्नुपर्छ भन्ने पक्षमा छु म लामो यसको बोल्न चाहन्छु जनताको घरमा अरू टेलिभिजनै नआउने अवस्था त्यो एकदम गलत हो यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने प्रयास हो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन नेपालको संविधान भर्खरै संविधान सभामा संविधान आएको छ अहिलेको संविधानले पनि पहिलेको संविधानले पनि संविधान प्रदत्त नेपाली नागरिकहरू सूचित हुन पाउने जुन अधिकार छ त्यो अधिकारलाई वञ्चित गर्न पाउँदैन त्यो ठाडो उल्लङ्घन हो कानुनको त्यो गर्न पाइँदैन क्लिन फिडको सन्दर्भ क्लिन फिड लागु गर्नैपर्छ अर्को विकल्प छैन किनभने जबसम्म क्लिन फिड लागु गर्दैनौँ नेपाली सञ्चार मिडियाहरू नेपाली सञ्चार उद्योगहरू माथि फस्टाउन सक्दैन म यसले नेपाली सञ्चार गृहलाई नै फाइदा पुग्छ सञ्चारकर्मीलाई नै फाइदा पुग्छ यसो भइरहँदा किन केवल व्यवसायहरूको विरोध छ आज नेपाल पत्रकार महासङ्घको स्टेटमेन्ट पनि आएको छ लागु गर्नुपर्ने भन्ने छ तपाईँले तर यहाँ किन बुझाउन सकेनौँ हामी पत्रकारहरूले यो अनि दुईवटा कुरा छ म उहाँहरूको त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न किन भन्नुहुन्छ भने मैले तपाईँलाई अघि भने विज्ञापन प्राधिकरणको कुरा गरेँ विज्ञापन प्राधिकरणको कुरा गर्दा राज्यको ट्रेजरीमा वर्षेनी 500-600 करोड रुपियाँ 5-6 अरब रुपियाँ रकम राज्यको कोषबाट नेपाली जनताले ट्याक्स तपाईँ हामीले तिरेको ट्याक्सबाट विज्ञापनको नाम राज्यले छुट्याइरहेको छ कसका लागि आम नेपाली नागरिकलाई चेतनशील बनाउन जनचेतना जगाउन विभिन्न माध्यममा विज्ञापनका माध्यमबाट जनचेतना जगाउनलाई छुट्याएको छ तर त्यो रकम जुन प्रकारले मोनोपोली ढङ्गले एकाधिकारवादका आधारमा केही मिडियाले प्राप्त गरिरहेका छन् त्यो रकम लोकल लेभलका साँच्चीको व्यवसायिक पत्रकारिता गरिरहेका आज भन्नुहुन्छ भने यो मुलुकमा लोकतान्त्रिक व्यवस्था बहाली गर्ने यो मुलुकको प्रजातान्त्रिक व्यवस्था बहाली गर्ने जुन हिजोका ऐतिहासिकहरू साप्ताहिक पत्रिकादेखि साना लगानीका मिडियाहरू थिए नि आज उनको अवस्था के छ आज ठुला मिडियाहरू खुले ठुला मिडियाहरूले सबै विज्ञापनहरू प्राप्त गर्ने आर्थिक उन्नति गर्न थाले तर साना मिडियाहरूको अवस्था दयनीय अवस्था छ त्यस कारण सबैलाई क्याटेगोराइज ढङ्गले मैले अघि भने जस्तै त्यो वर्गीकरण गरेर लागू गर्न सक्यो भने धेरै कुरा हुन्छ तर त्यसको ठुलो विरोध आनका साथीहरू तपाईँलाई थाहा छ विज्ञापन एजेन्सी सङ्घले मेरै साथी हुनुहुन्छ अध्यक्ष सन्तोषजी उहाँले पर्सेन्टेज लागु गर्नुहुन्न भन्नु किन लागु गर्नुहुन्न एउटा विज्ञापन तपाईँलाई 1,00,000 रुपियाँ विज्ञापन कतैबाट आउँछ भने त्यो मिडिया हाउसमा पुग्दासम्म उसले 20,000-30,000 मात्रै पाउँछ बिचमा पुरै कमिसन खेल हुन्छ म त एकदम ओपन बोल्ने मान्छेको छ तपाईँको किन त्यो विज्ञापन एजेन्सीले पाउला त्यसपछि त्यहाँको सम्बन्धित जहाँबाट सञ्चार के अरे त्यो जुन उद्योग अथवा जुन कार्यालयबाट जुन उसमा प्रतिष्ठानबाट आउला त्यहाँदेखि कमिसन आउँदा आउँदा बाँडिँदा लास्टमा 20-30% पनि आउँदैन तर जब यो लागु हुन्छ 100% त्यो सञ्चार माध्यमले पाउँछ 100% लागु प्राप्त भागभन्डामा जति पर्छ सिधा आउँछ बिच कमिसन खेल हुँदैन त्यस कारण त्यो रोकिन्छ त्यहाँ मलाई सन्तोषीलाई भने सन्तोषी आनको अध्यक्ष मेरो मित्र एकदम अभिन्न मित्र मेरो साथी यो लागु गर्नुहुन्न भन्नुभयो त्यहाँ मैले लागु गर्नुपर्छ यो किन लागु नगर्ने लागु गर्नु जब लागु गरेर सञ्चार माध्यम सस्टेन बनाउन सक्यो भने हाम्रो अग्र अधिकार स्थापित हुन्छ त्यस्तै केही केवल व्यवसाय साथीहरूको स्वार्थ हुनसक्छ म यस बारेमा लामो बोल्न चाहन्न तर सुविधा छ केवल व्यवसायलाई कि उनीहरूको त्यो तार समेत हुन त अहिले डिजिटलमा गएको छ 4-5 सहर एकदमै केबलको तार समेत चाहिँ टेलिकमको पोल प्रयोग गरिरहनु भएको छ एकदमै राज्यलाई सहयोग गर्नुपर्ने ठाउँमा अब चाहिँ सरकारी च्यानल बाहेक अरू बन्द गर्छु भनेर होइन त्यो पाइँदैन त्यो हेर्नुहोस् कुनै पनि हाल्दा वर्ल्ड वाइड रूपमा हेर्नुभयो भने सबै ठाउँमा त्यो छ त्यस कारणले मलाई लाग्छ क्लिन फिड जुन राज्यले लागु गर्न खोज्दैछ हामी पनि लामो समय यसमा वर्कआउट गरेर छलफल गरेका छौँ त्यो लागु त्यसको विकल्प छैन अब उहाँहरूलाई राज्यले सरकारले अब सम्झाउने कुरा उहाँलाई भन्ने कुरा बुझाउने कुरा चाहिँ राज्यको दायित्व पनि हो सरकारले पनि गर्दै होला सञ्चार मन्त्रालयले गर्दै होला साथीहरूले गरिरहनु भएको होला त्यो सन्दर्भमा तर यो लागु गर्नुपर्छ यसको विकल्प छैन अब यहाँको कार्यकाल अन्त पनि हुँदैछ कार्यकाल अन्त पनि छ 45% पत्रकारले मात्रै न्यूनतम पारिश्रमिक पाएको यो इतिहास अलिकति थपिनेवाला छ यो कार्यकाल पक्कै पनि मलाई लाग्छ यो पछिल्लो समय हुन त मैले भने अघि पनि आशातीत रूपमा
हामीले अपेक्षा गर्ने पूर्ण रूपमा सफल हुन सकेका छैनौँ, त्यो पक्कै पनि हो। तर दुईवटा पार्ट मैले उठाएँ, मैले अघि भने यी कुराहरू हाम्रा मुद्दा नहुन सक्थे। सञ्चार माध्यमलाई सस्टेनेबल बनाउने कुरा, सञ्चार माध्यम आर्थिक रूपमा सबल र सक्षम बनाउने कुरा हाम्रो मुद्दा नहुन सक्छन्। तर मैले के भने ती सञ्चार माध्यम सस्टेनेबल बनाउने कुराहरू उठाइरहँदा मालिकको मान्छे, व्यवस्थापकको मान्छे, सञ्चार उद्योगको मान्छे अथवा कसैको मान्छे भनेर त मलाई आपत्ति हुँदैन। तर सञ्चार माध्यम र सस्टेनेबल चाहिँ बन्नै पर्छ आर्थिक रूपमा सबल। तपाईँलाई थाहा छ राज्यले अहिले एउटा कुरा भनौँ, राष्ट्रिय सञ्चार नीति 2049 अन्तर्गत आजसम्म गर्नु भएको छ। आज हामी नयाँ टेलिभिजन जनता टेलिभिजनको कुरा गरिरहेका छौँ, यहाँसम्म आइपुग्दा सञ्चार नीति राष्ट्रिय सञ्चार 2049 अन्तर्गत हो र भन्नुहोस् 25 वर्षसम्म हामी एउटा नीतिमा गभर्न भएका थियौँ मिडियाहरू। आजसम्म कुनै नीति आएको थिएन। अहिले बल्ल तपाईँलाई थाहा छ लास्ट इयरदेखि आम सञ्चार राष्ट्रिय नीति भनेर बनाएको छ। अब त्यस अन्तर्गत केही कानुनहरू बन्लान्, नियम कानुनहरू बन्लान्, त्यस अनुसार सबै मिडियाहरूलाई गभर्न होला, सबै कुराहरू उल्लेख गरिएका छन्। तर त्यो नीतिमा धेरै कुरा उल्लेख गरिएका थिएनन्, जस कारणले गर्दा त्यो नीति 2049 आउँदा यो परिस्थिति आइपुग्ला भन्ने थिएन। तर मिडियामा यस्तो धेरै विकास भएको छ जसले गर्दा आम नेपाली नागरिकहरूलाई गाउँ गाउँमा कुना कन्द्रासम्म आज एफएम रेडियो होस्, पत्र पत्रिका होस्, टेलिभिजन होस्, सबै मिडियाको माध्यमबाट आम नेपाली नागरिकहरू सूचित हुन पाउने, न त वाल्ने नेपाल, नेपालको मात्र ग्लोबल भिलेज, आज विश्वव्यापीकरण, एउटा हामी एउटा सानो साँगुरो एउटा एफएममा अथवा के अरे एउटा मोबाइलमा हामी विश्व निहाल्न सक्ने अवस्थामा पुगेका छौँ। त्यो उन्नति जुन मिडियामा भएको छ यो खुसीको क्षण हो। तर त्यो सँगसँगै त्यहाँ देखेका विकृति विषयलाई निरुत्साहित गर्दै कम के अरे मतलब त्यसलाई न्यारो डाउन पार्दै त्यसलाई न्यूनीकरण गर्दै राम्रा कुरालाई अगाडि बढाउनुपर्छ। तर यो मिडियाका ठाउँमा मलाई लाग्छ महत्त्वपूर्ण पार्ट के हो भने आम नेपाली नागरिकलाई सचेत गराउने, नागरिकलाई नागरिकको हक र अधिकार स्थापित गराउने र समाजमा देखेका विकृति विसङ्गतिलाई बाहिर ल्याउने र समग्र रूपमा भने राष्ट्र समाजको रूपान्तरणको लागि जुन मिडियाले काम गरिरहेका छन् यसले लाग्छ मलाई लाग्छ यो कारणले गर्दा मुलुक यति छिटो यो प्रगतिमा अगाडि बढ्यायो, नत्र पनि सम्भावना थिएन। त्यस कारण मेरो भनाइ के हो भने जुन 45% देखिया छ यो मैले अघि तपाईँलाई भने नकारात्मक सोच होइन, सकारात्मक सोचको आधारमा भन्यो भने पक्कै पनि वृद्धि भएको अवस्था छ, कारणको अवस्था छ। र न्यारो डाउन गर्दै अझै केही बाध्यकारी व्यवस्थाहरू लागू गर्दैछौँ। तर बाध्यकारी व्यवस्था कतिपय जिल्लाहरूमा जाँदा अथवा मिडिया हाउसका काठमाडौँमै पनि असहयोग गर्नु हो, मिडिया हाउसका साथीहरूले मिडिया सञ्चार उद्योगले पूर्ण रूपमा असहयोग गर्नुभयो हामीलाई यो यो अनुगमनको सिलसिलामा। नेपाल सरकारको मन्त्री निर्णयबाट गठन भएको छ जसमा सञ्चार उद्योगहरू समर्पित सम्मिलित केही सङ्गठनहरू छन्, तपाईँलाई थाहा मिडिया सोसाइटी लगायत सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई को प्रतिनिधित्व अनिवार्य प्रतिनिधित्व गराइहाल्छ त्यो अनुगमन। तर उहाँहरू आउनु भएन, मान्नु भएन, सबै मिडियाको जस्तो बान भन्नुहोस्, त्यसपछि एकोर्याप भन्नुहोस्, सामुदायिक रेडियो प्रसारक सङ्घ, ब्रोडकास्टिङ सङ्घ नेपाल आउन चाहनु भएन उहाँहरू। नचाहँदा पनि हाम्रो ड्युटी हामीले पुरा गऱ्यौँ, कारणको तहमा गयौँ, व्यवस्थामा भेट्यौँ, सबै कुरा गरेका छौँ। त्यस कारण विगतमा जे थियो उहाँहरूको केही गुनासा थियो, मैले अघि तपाईँलाई भनिसकेँ, विशेष सेवामूलक उद्योगको रूपमा स्थापना गर्नेदेखि लिएर अन्य जुन कुरा उठाउनु भएको ती कुरा सम्बोधन गर्न सरकार तयार छ, सरकारले पोजिटिभ ढङ्गले अगाडि बढाएको छ, त्यसलाई सकारात्मक ढङ्गले लिनु पऱ्यो। तर त्यहाँ काम गर्ने कामदार साथीहरूलाई वर्षेनी दसैँ आयो, दसैँमा जाने 2000 रुपियाँ घर भाडा के अरे घरमा जाने बस भाडा दिएर त भएन नि, काम गरे बाबत परिश्रम गरेर दिनु पऱ्यो नि। त्यस कारण पारिश्रमिक बिना काममा लगाउनु अपराध हो, त्यो कानुनी त्यो अक्षम्य अपराध हो। मलाई लाग्छ कानुनले त्यसलाई कारवाहीको प्रक्रिया दायरामा ल्याउनुपर्छ र अब कडाइका साथ अगाडि जानुपर्छ, त्यो विकल्प छैन। त्यो भनिरहँदा सञ्चार माध्यमलाई सस्टेनेबल बनाउनुपर्छ भन्ने मैले बारम्बार भनेको छु। र सञ्चार अहिले यति धेरै सञ्चारको विकास भएको छ, यसलाई व्यवस्थित गर्न जरुरी छ। यसलाई जस्तो कतिपय हुन्छ कि यति धेरै टिभी खुल्यो, एफएम खुल्यो, यस्तो गर्नु हुँदैन, यस्तो बन्द गर्नुपर्छ, त्यो होइन। जति सक्यो त्यति मिडियाहरू खुल्नुपर्छ, त्यो अभिव्यक्ति स्वतन्त्रताका लागि त्यो जरुरी छ। तर जियो मार्केटमा प्रतिस्पर्धा मार्केट जसले सस्टेनेबल हुन सक्छन् काम गर्दै हुन्छ, बन्दहरू जान्छन्, त्यसमा ठुलो कुरा छैन। त्यस कारण मिडिया खोल्यो भनेर आत्तिनुपर्ने अवस्था छैन, मिडिया खोले मिडिया धेरै भयो त्यस कारण यस्तो भयो भन्ने होइन, मिडियालाई व्यवस्थापन गर्न जरुरी छ। मैले अघि तपाईँलाई भने नि विज्ञापनको कुराहरू अन्य सेवा र सुविधाको कुरा राज्यले जसले लाइसेन्स बाँडेको छ यसलाई सस्टेनेबल गर्ने दायित्व त राज्यको पनि त हुँदैन, राज्यले पनि हेर्नु पर्यो, राज्यले नहेर्ने लाइसेन्स दिने जे गर्नुहोस् गर्नुहोस् भनेर पाइएन नि, राज्यले बनाउनु पर्यो, नीति नै बनाउनु पर्यो। मलाई लाग्छ यो पछिल्लो समय आम सञ्चार जुन राष्ट्रिय आम सञ्चार नीति बनाएको छ यसले केही कुराहरू सम्बोधन गर्छ जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रा सेवा र सुविधाहरू, हाम्रा श्रमिक पत्रकार साथीहरू, कामदार कर्मचारीहरू र सञ्चार उद्योगका कुराहरूका समेत त्यसमा समेटिया छन्, ती कुराहरू लागू भयो भने मलाई लाग्छ सञ्चारको क्षेत्रमा केही राम्रो उन्नति प्रगति हुन सक्ने सम्भावना देखिएको छु। समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद। हामी पोषण केसीसँग कुराकानी गर्दैथ्यौँ आजको विशेष संवादमा। पोषण केसी न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घका पूर्व महासचिव तथा सल्लाहकार हुनुहुन्छ। आजको विशेष संवाद यति नै। तपाईँ जनताद्वारा जनताका लागि सञ्चालित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।